सूचनामाथि नियन्त्रण र अंकुश राज्यको आधारभूत चरित्र नै हो, तर हामी कहाँ यसको बढी नै प्रयोग हुन्छ। सूचनामाथि अंकुशले राज्यको माथिल्लो निकायमा पुगेकाहरूलाई एकातिर जवाफदेही विहीन बनायो भने अर्कातिर अनियमिततामा मलजल पुग्यो। यो अवस्था चिर्न भन्दै 15 वर्ष अघि सूचनाको हक सम्बन्धी कानून बनाइयो, जुन कानून मार्फत सूचनामा सबैको समान पहुँच स्थापित गर्ने प्रयास भइरहेका बेला सरकारका मुख्य सचिवको अध्यक्षतामा रहेको समितिले भने मौलिक हक नै हनन गर्न खोजेको छ। समितिले 87 वटा विषय सार्वजनिक गर्नै नहुने भन्दै 30 वर्षसम्म गोप्य राख्ने गरी वर्गीकरण गरेको खुलेको छ। यसको चौतर्फी विरोध भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारवाला पक्षसँग छलफल गरी आवश्यक निर्णय लिने भनेका छन्। सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 27 ले मुख्य सचिवको नेतृत्वमा एक समितिको व्यवस्था गरेको छ। समितिले ऐनको दफा 3 मा रहेको प्रतिबन्धात्मक व्यवस्थामा टेकेर 30 वर्षसम्म गोप्य राख्न मिल्ने गरी सूचनामा अंकुश लगाउन खोजेको हो। समितिले पुस 12 गते निर्णय गरेको खुलेको छ। नयाँ सरकार गठनको भोलिपल्टै मुख्य सचिव शंकरदास बैरागी अध्यक्ष रहेको समितिले सूचनाको हकलाई कुण्ठित तुल्याउने गरी विवादास्पद निर्णय गरेको हो। समितिले गोप्य राख्न भनेका सूचना कस्ता हुन्? समितिले द्विपक्षीय वार्ता एवं संवेदनशील मुद्दामा नेपाल सरकारको अडान, रणनीति र छलफलका अभिलेख तथा विचाराधीन विषय 30 वर्षसम्म गोप्य राख्न भनेको छ। यो निर्णयले द्विपक्षीय सम्बन्धमा असर पर्ने कारण देखाए पनि यसले सीमाना, दुई वा त्रिदेशीय सन्धि लगायत विषयमा देशले गरेको कुराकानीबाट 30औं वर्ष गुमराहमा राख्नेछ। बहुपक्षीय निकायका पदाधिकारीहरूसँगको बैठकमा भएका छलफल र तिनको अभिलेख, नेपाली राजदूतावास र नियोगबाट पठाइएका प्रतिवेदन पनि समितिले 30 वर्षसम्म गोप्य राख्ने गरी वर्गीकरण गरेको छ। अझ आश्चर्यको कुरा त उच्च पदस्थ अधिकारीबाट हुने भेटघाट तथा छलफल सम्बन्धी विषय 20 वर्षसम्म गोप्य राख्नुपर्ने गरी वर्गीकरण गरेको छ। पछिल्लो समय राजदूत तथा कूटनीतिक नियोगका अधिकारीले धमाधम नेता भेटिरहेका छन्। कतिपय अवस्थामा राजदूत तथा कूटनीतिक नियोगका अधिकारीले परराष्ट्र मन्त्रालयसँग अनुमति नलिई आफू खुसी राजनीतिक नेतृत्वसँग भेटघाट बढाएपछि भेटमा भएका विषय नागरिकले थाहा पाउन सकेका छैनन्। वर्गीकरणले सूचना लुकाउन झन सहज बनाइदिएको छ। बुदा नम्बर 17 मा सैनिक अधिकारीको भ्रमणमा हुने छलफल पनि 20 वर्षसम्म गोप्य राख्नुपर्ने भनिएको छ। बताइरहनु परेन, संसदीय समितिमा महत्त्वपूर्ण विषय उठ्छन्। विगतमा यति ओम्नी वाइट बडी घोटाला प्रकरण मात्र होइन, लाउडा विमानमा भएको भ्रष्टाचार पनि संसदीय समितिमै उठेका विषय हुन्। संसदीय समितिमा सञ्चारकर्मीलाई सहज प्रवेश गर्न दिएकाले ती विषय बाहिर आए। तर समितिले गरेको निर्णय अनुसार संसद र संसदीय समितिमा उठेका प्रश्नमा सम्बन्धित मन्त्रालयको तर्फबाट प्रस्तुत जवाफ अब नागरिकले थाहा पाउने छैनन्। संसद वा संसदीय समितिले अनुमति नदिएसम्म ती गोप्य नै रहनेछन्। अपराध अनुसन्धानको सूचना पनि 20 वर्षसम्म लुकाउन खोजिएको छ। समितिले अपराध अनुसन्धान, तहकिकात, छानबिन, परीक्षण र अभियोजनसँग सम्बन्धित तथ्य र प्रमाण 20 वर्षसम्म गोप्य राख्न भनेको छ। समितिले सुशासनलाई प्रवर्धन गर्ने भन्दा अनियमिततालाई मलजल गर्ने गरी सूचनाको वर्गीकरण गरेर गोप्य राख्ने अवधि निर्धारण गरेको छ। सार्वजनिक खरिद कानुन बमोजिम कालो सूचीमा राख्ने र सो उपर पुनरावलोकन समितिबाट निर्णय प्रक्रियासँग सम्बन्धित विषय 15 वर्षसम्म गोप्य राख्न भनिएको छ। यस्तै राजस्व चुहावट, कर छली, शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन र सोको अनुगमन सम्बन्धी विषय 10 वर्षसम्म गोप्य रहने निर्णय गरिनुलाई व्यापारीसँग मोलमोलाई गर्ने अभिष्टका रूपमा लिएको छ। त्यस्तै कुनै पनि छानबिन, जाँचबुझ, अध्ययन र अनुसन्धानका लागि गठित आयोग, समिति र कार्यदलको प्रतिवेदन 10 वर्षसम्म गोप्य रहने निर्णयलाई जानकारहरूले कुशासनलाई मलजल गर्ने अर्को अध्यायका रूपमा अर्थ्याएका छन्। सार्वजनिक निकायमा रहेका व्यक्तिको वैयक्तिक विवरण गोप्य राख्ने निर्णयले अनियमितता गर्नेहरूलाई प्रोत्साहन गरेको छ। समितिले सरकारी स्वामित्वमा रहेका निकायको सेवा विस्तार सम्बन्धी रणनीति र सार्वजनिक निकायसँग भएको लीज सम्झौता सम्बन्धी विषय 20 वर्षसम्म गोप्य राख्न भनेको छ।
यसले सार्वजनिक जग्गा अपचलन र सरकारी संस्थामा हुने ठूला घोटाला बाहिर आउने छैनन्। बुँदा नम्बर 55 पनि भ्रष्टाचारलाई पूर्णतः संरक्षण गर्ने खालको छ। विदेशी लगानीको लाभांश फिर्ता सम्बन्धी विवरण 5 वर्षसम्म गोप्य रहने निर्णय गरेर भ्रष्टाचारलाई प्रश्रय दिनु खोजिएको छ। यो निर्णय कार्यान्वयनमा आए एनसेलको लाभांशमा करछली जस्ता विषय आइन्दा बाहिर आउने छैनन्। बुँदा नम्बर 59 मा मन्त्री परिषद समक्ष निर्णयका लागि पेश भएका विषय समेत गोप्य राख्ने निर्णय गरेको छ। समितिले निर्णय प्रक्रियामा असर पर्ने कारण जनाएको छ। यस्ता विषय गोप्य राख्दा मन्त्री परिषदलाई जथाभावी निर्णय गर्नबाट रोक्न नागरिक तहबाट खबरदारी हुने छैन। सरकारको आन्तरिक लेखा परीक्षण प्रतिवेदन, सबै तहका सरकारको प्रारम्भिक वित्तीय विवरण, बजेटका सीमा, मध्यकालीन खर्च संरचनाको जानकारी र विशेष तथा समपूरक अनुदान सम्बन्धी विवरण समेत गोप्य राख्ने निर्णय गरेर समितिले लोकतन्त्रमा पञ्चायतकालीन शासनको झल्को दिन खोजेपछि चर्को विरोध भएको छ। राजनीतिक तहबाटै समितिले गरेका निर्णयको विरोध भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले यस विषयमा सर्वपक्षीय छलफल गरेर आवश्यक निर्णय लिने बताएका छन्। उनले यसका लागि सोमबार नै छलफल राख्ने भनेका छन्। त्यसो त सूचनाको वर्गीकरण गरिएको यो पहिलो पटक भने होइन। 2068 मा पनि बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेलामा पनि 80 प्रकारका नीतिगत विषय गोप्य राख्ने गरी सूचनाको वर्गीकरण गरिएकोमा सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। सूचनालाई गोप्य राख्ने गरी वर्गीकरण गर्दाको प्रभाव के हुन सक्छ भनेर संवाददाता शिखा श्रेष्ठले अभियन्ता तारानाथ दाहाललाई सोधेकी छन्। सूचनाको हक सम्बन्धी ऐनको दफा 27 मा कुनै संवेदनशील सूचनाहरू छन् भनेदेखि त्यसलाई वर्गीकरण गरेर राख्नुपर्ने कानुनी व्यवस्था छ र त्यसको लागि मुख्य सचिवको अध्यक्षतामा सम्बन्धित मन्त्रालयको सचिव र अर्को विषय विज्ञ रहेको समिति गठन हुनुपर्ने व्यवस्था छ। तर अहिले जुन किसिमले 87 प्रकारका सूचनाहरूको वर्गीकरण गरिएको छ त्यो चाहिँ सूचनाको हक सम्बन्धी ऐनको व्यवस्थालाई पनि प्रक्रियागत रूपमा मिलाइएको छैन र दोस्रो संविधानको धारा 27 मा जुन सूचनाको हक छ मौलिक हकको रूपमा त्यसलाई नै यसले चाहिँ निस्तेज पार्न खोजेको छ र हास्यास्पद किसिमले र सामान्य किसिमका सूचना र जानकारीहरू पनि सरकारले चाहिँ गोप्य राख्ने गरी 87 वटा विभिन्न विषयहरू यसमा उल्लेख गरिएको छ जुन चाहिँ सम्पूर्ण रूपमा संविधान र कानुनसँग मिल्दैन र यसले सूचनाको पाउने नागरिकको जुन मौलिक हक हो त्यसलाई पूर्णतः कुण्ठित गर्दछ। सूचना वर्गीकरण गर्ने समितिले जुन वर्गीकरण गरेर 87 प्रकारको जुन सूचनाको एउटा गोप्यता रहने, कुनै सूचना 30 वर्ष, कुनै सूचना 20 वर्ष, कुनै सूचना 10 वर्ष, कुनै सूचना 2 वर्ष गोप्य रहने जुन निर्णय गरेको छ त्यो निर्णयलाई अब सच्याउन राष्ट्रिय सूचना आयोगले सक्छ र राष्ट्रिय सूचना आयोगले त्यसलाई बदर गरिदिन सक्छ। दोस्रो, सर्वोच्च अदालतले यसअगाडि पनि यस विषयमा 2 चोटि फैसला गरेर तत्कालीन सरकारहरूले गरेको वर्गीकरणलाई बदर गरिदिएको छ। त्यसो हुनाले त्यो सर्वोच्च अदालतको फैसलाको पनि यो विपरीत आएको छ। राष्ट्रिय सूचना आयोगले यसलाई सच्याउन सक्छ र अझ राजनीतिक तहले यसलाई तुरुन्तै करेक्सन गर्नुपर्दछ। खास गरी यो सरकार बनेको सुरुकै अवस्थामा यो निर्णय भएको हुनाले मलाई के लाग्छ भने राजनीतिक तह यसबाट सचेत छैन। त्यसैले प्रधानमन्त्री तहबाट यो निर्णय बदर गराउनको लागि पहल गर्नु जरुरी छ। यदि पहल नगर्ने हो भनेदेखि भोलि यसैलाई देखाएर कुनै पनि सार्वजनिक निकायहरूले आम नागरिकलाई सूचना पाउने कुराबाट वञ्चित गर्छन् र प्रेस जगतले त एउटा तथ्यहरू जानकारी दिने, सत्य जानकारी दिने कुराबाट का लागि आवश्यक पर्ने कुनै पनि जानकारी र सूचनाहरू चाहिँ पाउन नसक्ने अवस्था सिर्जना हुन्छ। असाध्यै कन्जर्भेटिभ सोचहरू छ र पारदर्शिताबाट हाम्रो सिस्टममा रहेका मानिसहरूलाई अप्ठ्यारो परेको छ। उनीहरू आफूबाट भएका अनियमित कामहरू, भ्रष्टाचारजन्य गतिविधिहरू अथवा जनताले समयमै सेवा पाउनुपर्ने, सुशासन पाउनुपर्ने कुरामा जुन आफ्नो क्षमताले गर्नुपर्ने हो त्यो गरिरहेका छैनन्। त्यो कुरो एक्सपोज भएको उनीहरू चाहँदैनन् र प्रेस जगतको पहुँच र आम नागरिकको पहुँच सूचनामा हुने बित्तिकै त्यसमा चाहिँ दबाब पुग्छ। त्यसकारण त्यो नागरिकको दबावबाट छल्नको लागि या आफूबाट भएका गलत कामहरूलाई रोक्नको लागि या चाहिँ आफूले गर्न नसकेका कामहरूलाई छोप्नका लागि नै यो नियतवश यस्तो किसिमको वर्गीकरण गरिएको हो भन्न सकिन्छ। यो भनेको पारदर्शिता र सुशासनको विरुद्धको एउटा ठुलो घात नै हो र यसका लागि जुन कर्मचारी तन्त्रले काम गरेको छ त्यसको हाम्रो कर्मचारी तन्त्र वास्तवमा सुशासन दिनका लागि योग्य छैन, दक्ष छैन होइन कि उसको नियत नै सुशासन दिने किसिमको छैन भन्ने यसबाट स्पष्ट हुन्छ।